नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। फोहोरको समस्या झनै विकराल बन्दै गएको मन्त्री रामकुमारी झाँक्रीको भनाई। फोहोर र ढलका समस्यालाई समाधान गर्न ऋण लिएर भए पनि समाधान केन्द्र बनाउनु पर्ने उल्लेख। न्यायालयभित्रको गिर्दो अवस्थालाई जोगाउन सरकार लागि परेको मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। न्यायाधीशको नियुक्ति नै गलत ढङ्गले हुने भएकाले न्यायालयमा विकृति बढ्दै गएको उल्लेख। मन्त्री हेरफेर तत्काल टुङ्ग्याउने अध्यक्ष माधव कुमार नेपाललाई समाजवादीका नेताहरूको दबाव। पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री देउवाले रोकेको आरोप। बिहिबार शेयर बजार नेप्से दोहोरो अङ्कले गिरावट। कारोबारमा आएका 237 कम्पनीका 50,08,771 किता शेयर 1,49 करोड माथिको कारोबार। र फिफाको वरियतामा नेपाल 8 स्थान तल झर्यो। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल। सुरु गरौं शहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको सम्बन्धी समाचारबाट। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा टुकुचा खोलाको फोहोर पानी प्रशोधन केन्द्र शिलान्यास गर्दै मन्त्री झाँक्रीले शहरको फोहोरको समस्या एकजना गरिबको समस्यालाई निवारण गर्ने भन्दा पनि ठूलो रहेको बताउनु भएको हो। उहाँले शहरमा फोहोरको समस्या विकराल रहेको भन्दै यसलाई बेलैमा हल गर्नुपर्ने उल्लेख गर्नुभयो। फोहोर गर्नेसँग रकम उठाएर फोहोरको काम गर्न नसके पुस्तौंसम्म ऋणको भारी बोकिरहनु पर्ने बताउनु भएको थियो। मन्त्री झाँक्रीले फोहोर घरबाट चोक र खोलामा लगेर थुपार्ने परिपाटी बन्दै गएको भन्दै यसलाई बेलैमा व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँका मानिसले गरेको फोहोर बन्चरे डाँडामा लगेर फालिने भन्दै त्यसबाट निस्किने सामाजिक मुद्दालाई सम्बोधन गरेर मात्रै अघि बढ्नुपर्ने बताउनुभयो। फोहोर र ढलका समस्यालाई समाधान गर्न ऋण लिएर भए पनि समाधान केन्द्र बनाउनु पर्ने बताउनुभयो। हामीले टोयलेटहरू ढलमा मिसाछौँ, ढलहरू खोलामा लगेर मिसाछौँ। त्यसको ट्रिटमेन्ट गर्न फेरि त्यत्तिकै सङ्ख्यामा ऋण लिनुपर्छ र त्यसको ट्रिटमेन्ट प्लान बनाउनुपर्छ। मन्त्री झाँक्रीले असफलताबाट सिकेको पाठलाई अब नयाँ ढङ्गले अघि लैजान आवश्यक रहेको बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइरालाको घुस लेनदेनको बारे अडियो बारे छानबिन भइरहेको बताउनु भएको छ। मन्त्री कोइरालाले जिल्ला न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेलबीच व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा छुटाउनका लागि घुस लेनदेन बारे अडियो सार्वजनिक भएकाले त्यसको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति नै गठन गरिएको स्पष्ट पार्नुभयो। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले न्यायालय सुधारका लागि सरकारले अभियान नै सञ्चालन गरिएको दावी गर्नुभयो। न्यायाधीशको नियुक्ति नै गलत ढङ्गले हुने भएकाले न्यायालयमा विकृति र विसङ्गति बढ्दै गएको उल्लेख गर्दै मन्त्री कोइरालाले त्यसलाई हटाउनका लागि सरकारले निर्देशिका बनाउने कामलाई अघि बढाएको स्मरण गराउनुभयो। न्यायपालिकामा विकृति र विसङ्गति चाहिँ थियो, त्यसको विरुद्ध आन्दोलन पनि भयो र त्यसमा एउटा अभियान पनि चलिरहेछ र त्यो सुधारको अभियान हामीले चलाइरहेछौँ। त्यो विकृति र विसङ्गतिको सुरुवात नियुक्तिदेखि नै हुन्छ। गलत मान्छेहरू प्रवेश गरे त्यहाँबाटै हुने भावनाले अब हामीले गर्ने नियुक्तिमा चाहिँ निर्देशिका नल्याइकन नियुक्ति नगर्ने भनेर हामी अडिरहेछौँ। मन्त्री कोइरालाले न्यायालयभित्रको गिर्दे आस्थालाई जोगाउन सरकार लागि परेको पनि बताउनुभयो। सांसदहरूले यौन हिंसामा परेका पीडितलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउनु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले पीडकबाट पीडितलाई क्षतिपूर्ति दिलाउने भन्दा पनि सरकारले राज्य कोषबाट पीडकलाई क्षतिपूर्ति परिपूरकको व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनीहरूले राज्यको धेरै कालो धन जफत गर्ने गरेको धनलाई राज्य कोषमा सरकारले रकम राखेर पीडितलाई दिने व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। सांसदहरूले समितिको बैठकमा यौन हिंसाका अपराधमा हदम्याद राख्न नहुने जिकिर गरेका छन्। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद डाक्टर बिन्दा पाण्डेले पीडक पक्षबाट उठाइएको जरिवानाको रकम राज्य कोषमा राख्ने नभई पीडितलाई दिनुपर्ने बताउनुभयो। त्यो पीडकलाई जुन जरिवाना गर्छौं त्यो जरिवाना चाहिँ राज्य कोषमा राख्ने हैन, त्यो पीडितलाई दिनुपर्छ भन्ने अहिले जुन प्रस्ताव गरेका छौं।
सांसद पाण्डेले महिलाबाट पुरुषमाथि पनि हिंसा हुने घटना देखिएकाले अब कानून निर्माण गर्दा यसबारेमा सोच्नुपर्ने बताउनुभयो। उहाँले यौन हिंसा बारेमा पटक पटक हदम्याद बढाउने कानून बनाए पनि अब पुरुष हिंसाका बारेमा पनि सोच्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो। त्यस्तै एमाले सांसद पवित्र निरौला खरेलले पीडितको आत्मसम्मानको लागि भए पनि पीडकबाट लिएको क्षतिपूर्ति राज्यले राख्ने र राज्य कोषबाट नै पीडितलाई क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो। यस कारणले गर्दाखेरि पनि हदम्याद राखिनु हुँदैन। हदम्याद राख्यो भने कहिले पनि उसले चाहिँ आफ्नो कुराहरू सम्म 1 वर्ष पछाडि त 1 वर्षसम्म त छ टाइम, 1 वर्ष पछाडि त ऊ त न्यायको ढोका ढकढकाउन जान पाउनु ठाउँै हुन्न। त्यस्तै सांसद बीना श्रेष्ठले बलात्कारका मुद्दा दायर गर्न हदम्यादको व्यवस्था गर्न नहुने उल्लेख गर्नुभयो। उहाँले जहिले पनि पीडितले भन्न सक्ने अवस्था हुन्छ त्यति बेला भन्ने कानूनी व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। सांसद श्रेष्ठले यौन हिंसामा परेका महिलाबाट जन्म लिएका बच्चा तथा आमाको अभिभावकत्व राज्यले लिनुपर्ने बताउनुभयो। पीडित भएका बच्चाहरू खास गरेर त्यो भनेको चाहिँ अब एनजिओ आइएनजिओहरूले चाहिँ कुनै ठाउँमा सेल्टरमा राखेर पर्सन पार्सनदेखि त्यो गरिरहेछ। मलाई चाहिँ के लाग्छ भने यस्तो पीडामा भएको जुन चाहिँ अब त्यो बच्चा बच्ची अथवा महिला हैन जो त्यो चाहिँ पीडामा छन् त्यो भनेको राज्यले नै हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यस्तै सांसद विमला विश्वकर्माले यौन हिंसाका पीडितलाई क्षतिपूर्ति र परिपूर्ण सरकारले जरिवाना बापत उठाएको कालो धनबाट दिने व्यवस्था कानूनमा बनाउनु पर्ने बताउनुभयो। राज्यले सुन लगायत बहुमूल्य सामग्री बरामद गरेकोबाट उठेको रकम राज्यले यौन हिंसा पीडितको परिपूरणका लागि कोष खोलेर राख्ने र पीडितहरूका लागि प्रयोग गर्न सकिने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीकी सांसद समिना हुसैनले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद हुसैनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण श्रमिक र निम्न आय भएकाहरूले चुलो बाल्न नसक्ने अवस्था भएको बताउनुभयो। उहाँले यस्तो स्थितिलाई ध्यान दिँदै पेट्रोलियम पदार्थको मूल्य छिटोभन्दा छिटो घटाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। निम्न आय भएका वर्गहरूको लागि वर्गहरूको चुलोमा चाहिँ चुलो नबल्ने स्थितिलाई ध्यानमा राख्दै पेट्रोलियम पदार्थको मूल्य छिटोभन्दा छिटो कम गर्दै घटाउँदै वातावरण जनजीवनलाई चाहिँ सहज बनाउन सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण। एकीकृत समाजवादीकी सांसद लक्ष्मी कुमारी चौधरीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताउनुभयो। उहाँले नागरिकता विधेयक र संघीय निजामती ऐन छिटो ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद लालप्रसाद सामा लिम्बुले विद्यालयहरूमा आजसम्म पाठ्यपुस्तक पुग्न नसकेको बताउनुभयो। उहाँले प्रथम त्रैमासिक परीक्षा आइसक्दा पनि पाठ्यपुस्तक नपाइएको उल्लेख गर्दै लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा नपार्न सरकारलाई आग्रह गर्नुभयो। शैक्षिक सत्र वैशाखमा हुनुपर्ने तर यो वर्ष जेठमा सुरु भयो। पाठ्यपुस्तक विद्यालयमा आजसम्म पुगेको छैन। पहिलो त्रैमासिक परीक्षा भर्खर बिदा भन्दा अगाडि हुनुपर्ने हो तर हालसम्म पाठ्यपुस्तक छैन। कसरी परीक्षा सञ्चालन गर्ने म सोध्न चाहन्छु गठबन्धन सरकार के गर्दैछ। नेकपा एमालेका सांसद लालबाबु पण्डितले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकताको वितरण गर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभयो। पारित गरी नागरिकता वितरणको व्यवस्था मिलाओस् भन्ने आग्रह गर्न चाहन्छु। नेकपा एमालेकी सांसद विमला विश्वकर्माले स्टाफ नर्स र अनमी कोर्स पढेका विद्यार्थीहरूलाई एउटै दर्जामा राखी सेवा सुविधा दिने गरी नीतिगत व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद सत्य पहाडीले जाजरकोट, धादिङ र बझाङ जिल्लाका 3वटा स्थानीय तहमा बैंकका शाखा नपुग्दा सामाजिक सुरक्षा भत्ता रोकिएको बताउनुभयो। उहाँले सो स्थानमा सामाजिक सुरक्षा भत्ता पुर्याउन सरकारसँग माग गर्नुभयो। बैंक मार्फत वा कसरी हुन्छ तत्काल 8 महिनाको सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु।
नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले थारू क्लस्टरलाई समेटेर निजामती सेवा ऐन पारित गर्न माग गर्नुभयो। उहाँले टिकापुर घटना विशेष प्रकृतिको राजनैतिक घटना भएको उल्लेख गर्दै सो घटनामा थारूहरूमाथि लगाइएको मुद्दा फिर्ता गर्न सरकारसँग माग गर्नुभयो। टिकापुर घटना विशेष प्रकृतिको राजनीतिक घटना भएकोले सो घटनामा थारू समुदायका साथीहरूमाथि लगाइएको झुटा मुद्दा फिर्ता गरी फरार सूचीमा रहेकाहरूलाई उन्मुक्ति र राजबन्दीहरूलाई अविलम्ब रिहाई गर्न नेपाल सरकारसँग जोरदार माग गर्छु। नेपाली कांग्रेसका सांसद सत्यनारायण शर्मा खनालले विदेशी मुलुकबाट नेपालमा मंकीपक्स भाइरस आउने खतरा रहेको उल्लेख गर्दै स्वास्थ्य मन्त्रालयले यस विषयमा अध्ययन र तयारी गर्नुपर्ने बताउनुभयो। चीनका लागि नेपालको राजदूतमा विष्णु पुकार श्रेष्ठ नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा श्रेष्ठलाई बिहिबार राजदूत नियुक्त गर्नुभएको हो। सत्तारूढ नेकपा माओवादी केन्द्रको कोटामा श्रेष्ठ राजदूत सिफारिस हुनुभएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुंग्याउन दबाब दिएका छन्। बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका उपमहासचिव डाक्टर गंगालाल तुलाधरले बुधबार र बिहिबार गरी 2 दिन बसेको सचिवालय बैठकले शुक्रबार हुने पोलिट ब्युरो, शनिबार हुने केन्द्रीय कमिटी र असार 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकमा एजेन्डाका बारेमा छलफल गरेको बताउनुभयो। पर्सि केन्द्रीय कमिटीको बैठक बस्दैछ र 13 र 14 गते केन्द्रीय परिषदको बैठक बस्दैछ। त्यसरी बस्ने पोलिट ब्युरो, केन्द्रीय कमिटी र केन्द्रीय परिषदको बैठकहरूको लागि एजेन्डा तय गर्नुका लागि यो बैठक बसेको थियो। उपमहासचिव तुलाधरले पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेको भन्दै सांसदहरूले त्यसको पार्टीका कार्यकर्ताहरूमा नराम्रो सन्देश गएको प्रति ध्यानाकर्षण गराएको पनि उल्लेख गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी स्वीकृत गर्ने काम केपी ओली नेतृत्वको तत्कालीन सरकारले नै गरेको घाम जत्तिकै छर्लङ्ग भएको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले सन् 2015मा केपी ओली प्रधानमन्त्री र रक्षा मन्त्री भएको बेला सो प्रोग्राम अघि बढेको र 2019 सालमा त्यसमा ओली नेतृत्वको सरकारले नै त्यसमा सहमति गरेको पत्र भेटिएको भन्दै ओली नै त्यसमा जिम्मेवार देखिएको बताउनु भएको हो। बिहिबार पार्टीबाट ललितपुर जिल्लाको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको सम्मान तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सो राष्ट्रघाती प्रोग्राम ओली नेतृत्वको तत्कालीन सरकारले नै अघि बढाएको पत्र आफूले भेटेको जिकिर समेत गर्नुभयो। केपी ओली प्रधानमन्त्री भएको र रक्षा मन्त्री भएकै बेलामा त्यो कुरा अगाडि बढेको भन्ने पत्र सदनको रोस्टममा चाहिँ प्रस्तुत भइसकेपछि दिनको घाम जत्तिकै छर्लङ्ग भयो। यो सबै राष्ट्रघाती क्रियाकलाप केपी ओलीले नै गरेका रहेछन्। अध्यक्ष दाहालले एमसीसी सम्झौतामा राष्ट्रघात हुन नदिन आफूले नै संसदबाट त्यसमा 12 बुँदे घोषणा गराएको दोहोर्याउनुभयो। उहाँले संघ र प्रदेशको निर्वाचनको तयारीको काममा अहोरात्र खट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। संघ र प्रदेशको निर्वाचन संघारमा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आफ्नै खुट्टामा उभिएर जित्ने गरी सो निर्वाचनको तयारी गर्न ढिलाइ गर्न नहुने तर्फ पनि पार्टीको सिङ्गो पंक्तिलाई सचेत गराउनुभयो। आफ्नै खुट्टामा उभिने कुरा, आफ्नै संगठन बलियो बनाउने कुरा, आफ्नै संगठन विस्तार गर्ने कुरा, आफै मेहनत गर्ने कुरा प्रमुख कुरा हो। त्यसरी मात्रै हामी विजयमा जान सक्छौं।
अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनमा लोकप्रिय उम्मेद्वार नभएकै कारण कतिपय ठाउँमा हार बेहोर्नु परेको उल्लेख गर्दै अब भने लोकप्रिय उम्मेद्वार चयन गरेर संघ र प्रदेशको निर्वाचनमा जानुपर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले यसका लागि आवश्यक सल्लाह गरेर सहयोग गर्ने विश्वास दिलाउनुभयो। उहाँले मुलुकको भाषा, साहित्य र संस्कृति प्रवर्धनको क्षेत्रमा प्रतिष्ठानलाई अगाडि बढाउने नयाँ सोच र कार्यक्रमलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट आवश्यक सहयोग उपलब्ध हुने पनि बताउनुभयो। प्राज्ञिक सांस्कृतिक समाजलाई देश विदेशमा चिनाउन विषयगत अध्ययन अनुष्ठान गराएर विभिन्न ग्रन्थ प्रकाशन गर्न प्रज्ञा प्रतिष्ठान सफल भएको छ। यस्ता काम अघि बढ्न प्रज्ञा प्रतिष्ठानलाई नेपाल सरकारले सदा सहयोग गर्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी आर्थिक वर्षको लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षक समेत रहनुभएका उहाँले प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गर्ने गरेको उल्लेख गर्दै थप कृति र रचनाको प्रकाशन गर्नका निम्ति बजेटको माग गर्नुभयो। साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गरिएको छ, तथापि बजेटको सिलिङमा अर्थ मन्त्रालयले घटाएर पठाएको छ। थप कृति र रचनाको प्रकाशनको निमित्त थप बजेट आवश्यक रहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु। मन्त्री आलेले नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली कला, साहित्य र संस्कृतिको क्षेत्रमा गरेको कामहरूको प्रशंसा गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। असार सुरु भएसँगै डडेलधुराका अधिकांश क्षेत्रका किसानहरूलाई धान रोप्ने चटारोले छोपेको छ। मानो रोपेर मुरी फलाउने महिनाको रूपमा लिने असारमा पनि सिंचाई अभावका कारण जिल्लाका अधिकांश खेतमा रोपाई हुन सकेको छैन, जसको कारण किसानहरू आकाशे पानीको प्रतीक्षामा रहेका छन्। यतिखेर डडेलधुराका किसानहरू खेतीयोग्य जमिनमा धान रोप्नका लागि कोही आकाशे पानीको भरमा छन् भने कतिपय खोलानाला नजिक रहेका खेतमा धान रोप्न व्यस्त छन्। असारको पहिलो सातामा यहाँका अधिकांश खेतमा धान रोपाई सकिने गर्थ्यो, तर यसपटक आकाशबाट पानी नपर्दा अहिले धेरैजसो खेतहरू बाँझो रहेका छन्। खोला नाला नजिक भएका खेतमा बाहेक अन्य खेतमा रोपाईको लागि किसानहरू आकाशको पानीको प्रतीक्षामा रहेका छन्। यो वर्षा नभएको कारण यहाँको खेतबारीहरू जम्मै बाँझो परेको छ। रोपेका धानहरू जम्मै सुक्ने अवस्थामा छन्। आकाशे पानीको भरमा परेका किसानहरूलाई नजिकै खोलानालाबाट पानीको जोहो गरेर रोपेको धान पनि सुक्ने हो कि भन्ने चिन्ताले सताएको छ। हामीले जन श्रमदानैबाट 30 मिटर लामो वाल नभए हेर्दा हुन्छ, त्यो हामीले आफ्नो श्रमदानबाटै गरेर जेन तेन प्रकारले अहिले हामी पानी यहाँ पुगाउन सक्यौँ, सफल भयौँ। रोपाइ गरेर पनि के गर्ने, हजुर अब खरेडी यस्तो भइरहेको छ अनि यसमा अब भोलिदेखि पानी लाउन नपाएपछि त्यो सुक्छ। यस्तै सिँचाइको अभावमा रहेका किसानहरूलाई यो वर्ष मलको अभावले पनि सताएको छ। निर्वाचनका बेला जनप्रतिनिधिहरू किसानको समस्या समाधान गर्छु, सिँचाइ नहरको व्यवस्था गर्छु भन्दै भोट माग्ने तर जितेपछि फर्केर नहेर्ने गरेको किसानहरूको गुनासो रहेको छ। राउन्डी चेयरमा मजाले अफिसमा बसेर बसिरहेका छन्, हामीलाई यो अवस्था निकालिदियो। अहिले यी हेर्नुहोस् खेत धान रोपेर गइरहेका छन्, अब के गर्ने यो अवस्था? रोपेर केही फाइदा छैन, यसरी पानी उज्जिएर हामीले गर्नु परेको छ। अवस्था यस्तो भइरहेको छ, बजारमा पनि मलको पुरा अभाव चाहिँ देशभरै अभाव पुरा पुरिरहेको छ।
हैन अब हामीलाई कहिले पुर्याउने हो र कृषकहरूको सामनेमा कहिले त्यो मूल्य पुग्ने हो। डडेलधुरामा धेरैजसो किसानहरूले अर्ग्यानिक मल प्रयोग गर्ने गरेको भए पनि आवश्यकता अनुसार रासायनिक मलको अभाव रहेको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख रामचन्द्र भट्टको भनाइरहेको छ। रासायनिक मलको अभाव त अब छँदैछ, देशभरि नै छ यो। अब हामी परनिर्भर नै भएको कारणले पनि हो। डडेलधुरामा 6000 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गरिन्छ। जिल्लामा खेतीयोग्य जमिन 30% मात्रै छ। खेतीयोग्य जमिनको 15% क्षेत्रमा मात्रै 12 महिना सिँचाइ हुने गरेको छ भने 7% जमिन सिँचाइ अभावमा बाँझै हुने गरेको छ। बागमती टेलिभिजनका लागि डडेलधुराबाट विकास जैरुको रिपोर्ट। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाली उत्पादित वस्तुलाई ई कमर्सको माध्यमबाट अन्तर्राष्ट्रिय बजारमा पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। बिहिबार नेपाल घरेलु तथा साना उद्योग महासंघले नेपाली उत्पादनको बजारीकरणका लागि भर्चुअल अनलाइन शुभारम्भ कार्यक्रममा बोल्दै उद्योग मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय उत्पादनलाई गुणस्तरीय बनाएर अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने अभियानमा साना तथा मझौला उद्योगको महत्वपूर्ण भूमिका रहने विश्वास गर्नुभयो। मन्त्री बडुले निजी क्षेत्रका उत्पादित वस्तु बजारीकरणका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले ठूला र घरेलु तथा मझौला उद्योगलाई वस्तु तथा सेवाको खरिद र बजारीकरणमा जोड्न चाहेको उल्लेख गर्नुभयो। अवस्था सेवाको खरिद र बजारीकरणमा पनि उहाँहरूलाई हामी जोड्न चाहन्छौँ। ठुला उद्योगहरूलाई र मझौला उद्योगहरू यसरी जोडिँदा यो सहकार्यले हाम्रो समग्र क्षमता बढ्छ, हाम्रो उद्योगको उत्पादन क्षमता बढ्छ र गुणस्तर बढाउनमा र बजार प्राप्तिमा पनि यसले एउटा सहयोग पुर्याउँछ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुक अहिले ठूलो आर्थिक संकटमा गुज्रिरहेको बताउनुभयो। उहाँले लामो समयदेखि बजारमा तरलताको अभाव हुँदा व्यापार व्यवसाय मन्दीतर्फ जान लागेको बताउनुभयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रको ऐनाको रूपमा रहेको शेयर बजार गम्भीर स्थितिमा पुगेको बताउनुभयो। उहाँले 50 लाख शेयर लगानीकर्ता ठूलो संकटको घडीमा पुगेको दावी गर्नुभयो। बाह्य कारणले बजारमा 18% बढी मूल्य वृद्धि भएको र आगामी दिन अझ बढ्दै जाने अवस्थामा रहेको उहाँको भनाइ छ। अध्यक्ष गोल्छाले विदेशबाट आयात गरेर मात्रै अर्थतन्त्र चलाएकाले तरलता अभाव भएर 1 वर्षमा 100% ले बैंकको ब्याज बढेको गुनासो गर्नुभयो। हामी अति नै बाहिर हाम्रो आयातबाट मात्रै हामी आफ्नो अर्थतन्त्रलाई चलायौं। जुन रेमिटेन्सबाट आएको हाम्रो स्रोतहरू छन् त्यसलाई जम्मैलाई हामीले आयातमा मात्रै खर्च गर्यौं, हामीले उत्पादनमा खर्चै गर्न सकेनौं र त्यसैले गर्दाखेरि हाम्रो तरलताको समस्या सधैँ भइराख्यो। तरलताको समस्याले गर्दाखेरि ब्याज दर पनि हामी एकदमै एक वर्षमै डबल 100% 100% बढ्ने एउटा अवस्था पनि आयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारको डबल डिजिटमा आर्थिक वृद्धि गर्ने लक्ष्य बैंकको ब्याज दर सिंगल डिजिटमा नभएसम्म सम्भव नभएको बताउनुभयो। उहाँले अहिले सरकारले आर्थिक वृद्धि दर डबल डिजिटमा गर्ने भने पनि बैंकको ब्याज दर पनि डबल डिजिटमा रहेको बताउनुभयो। अध्यक्ष मल्लले नेपाली उत्पादकत्व बढाउनको लागि उद्योगहरूलाई सरकारले नै असहयोग गरिरहेको आरोप लगाउनुभयो। आज नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले घटेको छ। नेप्सेका अनुसार आज बजार 45.25 अङ्कले घटेको हो। 2.39% ले बजार घट्दा नेप्से परिसूचक 1848.28 अङ्कमा झरेको छ। प्रत्येक दिन बजार ओह्रालो झर्दा लगानीकर्ताहरूमा निराशा छाएको छ। आज 237 कम्पनीका 50,08,771 किता शेयर किनबेच हुँदा 1,49,97,09,635 रुपैयाँ बराबरको कारोबार भएको हो। नेप्से तल झरे पनि बुधबारको तुलनामा कारोबार रकम भने
65 करोड 60 लाख रुपैयाँ बढेको छ। बजार घटेको दिन सबै समूह रातामै भएका छन्। सबैभन्दा बढी निर्जीवन बीमा समूह 218.05 अङ्कले घटेको हो। नेप्सेका अनुसार आज 2 कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। आँधीखोला लघुवित्तका लगानीकर्ताहरूले 10% र CYC नेपाल लघुवित्तका लगानीकर्ताहरूले 9.99% नाफा कमाएका छन्। त्यसैगरी 2 कम्पनीका शेयर मूल्यमा नेगेटिभ सर्किट लागेको छ। शिवश्री हाइड्रोका लगानीकर्ताले 9.56 र लिबर्टी एनर्जी कम्पनीको लगानीकर्ताले 9.21% घाटा बेहोरेका हुन्। नेप्सेका अनुसार आज कुमारी, लक्ष्मी बैंक र नवेल बैंकको उच्च कारोबार भएको छ। कुमारी बैंकको 9 करोड 53,12,510.10 रुपैयाँ, लक्ष्मी बैंकको 6 करोड 36,85,375.50 रुपैयाँ र नोबेल बैंकको 5 करोड 53,69,684.70 रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बुधबार बिहान गएको शक्तिशाली भूकम्पबाट क्षतविक्षत भएको अफगानिस्तानले अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। भूकम्पबाट अहिलेसम्म 1000 जनाको मृत्यु भए पनि भूकम्पले भत्काएका संरचनाभित्र कति मानिस पुरिएका छन् भन्ने यकिन हुन सकेको छैन। घाइतेहरूको उपचार र घरवासविहीनहरूलाई सुरक्षित स्थानमा राख्ने काम नै चुनौतीपूर्ण भएकाले भत्किएका संरचनामा पुरिएकाहरूको खोजी गर्न कठिन भएको त्यहाँको तालिबान सरकारले बताएको छ। उद्धार, पुनर्स्थापना र खोजीका लागि आवश्यक स्रोतका लागि तालिबान सरकारले गुहार मागेको हो। संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरू, छिमेकी देशहरू र केही दाता राष्ट्रहरूले तत्काल मानवीय सहयोग गरेको भए पनि कमजोर आर्थिक अवस्थाबाट गुज्रिएको अफगानिस्तान सरकार पीडितहरूका आधारभूत आवश्यकता पूरा गर्न सक्ने अवस्थामा नरहेको सरकारी अधिकारीहरूले बताएका छन्। भूकम्पपछि भइरहेको ठूलो वर्षाले पनि उद्धार र खोजीमा व्यवधान पुर्याएको छ। दक्षिण पूर्वी पंक्तिका प्रान्त भूकम्पबाट सबैभन्दा बढी क्षतविक्षत भएको छ। दुर्गममा रहेका गाउँहरू पुरै ध्वस्त भएको राष्ट्रसङ्घीय एजेन्सीहरूले बताएका छन्। अफगानिस्तानको खोस्त शहरभन्दा झण्डै 44 किलोमिटर टाढा केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल 8 स्थान तल झरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल 8 स्थान तल झर्दै 176औं स्थानमा पुगेको छ। यसअघि मार्चमा जारी भएको वरियतामा नेपाल 168औं स्थानमा थियो। नेपालले गत जेठमा कुवेतमा खेलेको एएफसी एसियन कपको अन्तिम चरणको छनौटमा समूह चरणको 3वटै खेलमा पराजित भएको थियो। छनौटमा नेपाल जोर्डनसँग 2-0 ले, कुवेतसँग 4-1 ले र इन्डोनेसियासँग 7-0 ले पराजित भएको थियो। 3 खेलमा हारेको असर वरियतामा समेत परेको हो। नेपाल एकैपटक वरियतामा धेरै स्थान गुमाएको सन् 2014 पछि यो पहिलो पटक हो। त्यस वर्ष सेप्टेम्बरमा नेपाल एकैपटक 17 स्थानमा तल झरेको थियो। यस वर्ष भने फेब्रुअरीमा 167औं स्थानमा रहेको नेपाल मार्चमा 1 स्थान तल झरेको थियो। दक्षिण एसियाली राष्ट्रहरूमध्ये नेपाल, भारत र मालदिप्स पछि छ। भारत 104औं र मालदिप्स 156औं स्थानमा छ। नेपालभन्दा पछि रहेका भुटान 186औं, बंगलादेश 192औं, पाकिस्तान 196औं र श्रीलङ्का 207औं स्थानमा छ। विश्व वरियतामा ब्राजिल शीर्ष र बेल्जियम दोस्रो स्थानमा यथावत रहँदा अर्जेन्टिना तेस्रो स्थानमा उक्लेको छ। फ्रान्स चौथो स्थानमा झर्दा इङ्ल्यान्ड 5औं स्थानमा यथावत छ। यसैगरी स्पेन 6औं, इटली 7औं, नेदरल्यान्ड 8औं, पोर्चुगल 9औं र डेनमार्क 10औं स्थानमा छ। एसियाली राष्ट्रहरूमा अघि रहेका इरान 23औं र जापान 24औं स्थानमा छन्। अब मौसम सम्बन्धी समाचार।
आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूका साथै लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 वा 2 स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। फोहोरको समस्या झनै विकराल बन्दै गएको मन्त्री रामकुमारी झाँक्रीको भनाई। फोहोर र ढलका समस्यालाई समाधान गर्न ऋण लिएर भए पनि समाधान केन्द्र बनाउनु पर्ने उल्लेख। न्यायालयभित्रको गिर्दो आस्थालाई जोगाउन सरकार लागि परेको मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। न्यायाधीशको नियुक्ति नै गलत ढङ्गले हुने भएकाले न्यायालयमा विकृति बढ्दै गएको उल्लेख। मन्त्री हेरफेर तत्काल टुङ्ग्याउन अध्यक्ष माधव कुमार नेपाललाई समाजवादीका नेताहरूको दबाव। पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री देउवाले रोकेको आरोप। बिहिबार शेयर बजार नेप्से दोहोरो अङ्कले गिरावट। कारोबारमा आएका 237 कम्पनीका 50 लाख 8,771 किता शेयर 1 अर्ब 49 करोड माथिको कारोबार। र फिफाको वरियतामा नेपाल 8 स्थान तल झर्यो। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।